प्रेम भाइले त सस्तो र राम्रो घर देखाउनु हुन्छ काठमाडौँमा एकदमै सस्तो चलन चल्तीको मूल्य भन्दा नि सस्तो घर देखाउनु हुन्छ अझ कोटेश्वर एरियामा पनि राम्रो घर ल्याउनु भन्दै हुन्छ धेरै साथीले तपाईँले भने जस्तै रोजे जस्तै ठ्याक्कै यो घर बिक्रीमा रहेको छ हेर्नुहोस् त यो 5.5 तलाको घर 26 फुट ठुलो पिच बाटोमा रहेको टक्क अगाडि जानुभयो भने कोटेश्वर चोक नजिकै रहेको यो सुन्दर घर बिक्रीमा रहेको छ एकदमै सस्तो मूल्यमा राख्नु भएको छ तपाईँहरूलाई यो कोटेश्वर एरियामा यतिको 5.5 तला घरको मूल्य तपाईँले कति सोच्नु भएको छ 5 करोड 6 करोड 7 करोड त अवश्य पनि सोच्नु भयो होला तर तपाईँहरूले सोचे भन्दा पनि आधा मूल्य भन्दा पनि कममा पाउनुहुन्छ एकदमै नसोचेको मूल्यमा पाउनुहुन्छ यो घरको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले यो घर किन्दै गर्दा 75 लाखसम्म ब्याङ्कको लोनको सुविधा पनि पाउनुहुन्छ एकदमै राम्रो सस्तो घर रहेको छ तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला टक्क यो दक्षिण मोडाको घर रहेको छ है दक्षिण मोडाको घर भएको हुँदा बेलुका अस्ताउँदासम्म घाम लाग्छ यो घरमा सबै रुमहरू एकदमै उज्याला छन् होइन तपाईँले अगाडिको टक्क यो 26 फुटे पिच बाटो हेर्न सक्नुहुन्छ ढलको निकास भइसकेको छ र यो घरको अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म र यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ यो साइडको दृश्य होइन र यो अगाडिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ यहाँनिर यो टक्क यो ठुलो साइजको स्लाइडिङवाला गेट रहेको छ है यो गेट स्लाइडिङ गरेर मजाले खोल्न सक्नुहुन्छ र यहाँनिर एउटा गाडी पार्किङ स्पेस रहेको छ यदि तपाईँहरूसँग गाडी छ साधन छ भने पनि यहाँनिर मजाले पार्किङ गर्न सक्नुहुन्छ र यो साइडमा 2 वटा सटरको स्पेस रहेको छ तपाईँलाई त्यो पनि एकैछिनमा देखाउनेछु अगाडिबाट त हेरिसक्नु भएको छ अब यो अन्डरग्राउन्ड 2 ताला रहेको छ तपाईँलाई सबभन्दा पहिला अन्डरग्राउन्ड देखाउनेछु होइन त्यसपछि माथि रुमहरूको दृश्य पनि देखाउनेछु हेर्दै गर्नुहोला है त ट्याक्क तपाईँले यहाँ अन्डरग्राउन्डको स्पेस पाउन सक्नुहुन्छ यो मजाको खुल्ला स्पेस रहेको छ भने यहाँनिर भित्र 3 वटा रुम बराबरको स्पेस पाउनुहुन्छ है यो साइडमा एउटा रुमको स्पेस पाउनुहुन्छ तपाईँले होइन बत्ती छैन है त्यही भएर अलिकति अँध्यारो जस्तो लाग्यो होला अन्डरग्राउन्ड भए तापनि बत्ती नहुँदा पनि एकदमै क्लियर हेर्न पाउनु भएको छ तपाईँले यहाँनिर यो अर्को रुम रहेको छ लगभग 3 वटा रुमको स्पेस पाउनुहुन्छ भने यहाँनिर यो अगाडिपट्टि अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर फिल्टर पनि रहेको छ है योभन्दा तल पनि सेम यस्तै ओपन स्पेस रहेको छ खुल्ला रहेको छ 3 वटा रुम बराबरको स्पेस रहेको छ होइन त्यो तपाईँलाई देखाइनँ अब सिधै माथिल्लो तलामा लगेर जानेछु माथिल्लो तलाको रुमहरूको दृश्यहरू देखाउनेछु है त यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो एउटा सटरको स्पेस रह्यो भित्र रुम छ होइन र यहाँनिर यो अर्को सटरको स्पेस रहेको छ है अहिले यहाँभित्र रुम बनाउनको लागि यहाँ वरिपरि कम्पाउन्ड घेर्नु भएको छ यहाँ पहिला सटर नै थियो तपाईँले यहाँ सटर राख्न सक्नुहुन्छ होइन अब तपाईँहरूलाई यो घरको भित्र माथिको दृश्यहरू देखाउनेछु है त ल आउनुहोस् यहाँनिर यो मजाको पार्किङ स्पेस त तपाईँहरूले हेरिसक्नु भएको छ अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु माथिल्लो तलाको रुमहरूको दृश्यहरू देखाउनेछु है त टक्क तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो सेफ्टीको लागि गेट रह्यो है स्टिलको तलपट्टि मजाले भाडामा दिने माथि आफै बस्न पनि मिल्छ यहाँनिर सेफ्टीको लागि स्टिलको गेट रह्यो तपाईँहरूले हेरिसक्नु भयो अब तपाईँहरू यहाँ आउँदा बित्तिकै यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो एउटा रुम रहेको छ होइन उज्यालो रुम रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ चिटिकाको मिडियम साइजको उज्यालो रुम रहेको छ दक्षिण साइडतिर यो 2 साइड नै झ्याल रहेको छ 2 साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो ठिक्क साइजको रुम रहेको छ यहाँ अहिले मजाले अफिस चलिरहेको छ र यो अगाडिपट्टि खुल्ला ओपन स्पेस रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ होइन यति धेरै खुल्ला स्पेस रहेको छ यो बालकनी रहेको छ यो साइडको रेलिङ हेर्न सक्नुहुन्छ तपाईँहरूले र यो साइडमा पनि खुल्ला रहेको छ है अगाडिसम्म र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो टोइलेट बाथरुम रहेको छ है यस्तो खाले कमन टोइलेट बाथरुम रहेको छ हेर्न सक्नुहुन्छ होइन चिटिक्क क्लिन रहेको छ र साइडमा माथितिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ यो टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई तपाईँहरूले अगाडिको ओपन खुल्ला दृश्य हेरिसक्नु भएको छ है यहाँनिर एउटा रुमको दृश्य देखाइसकेको छु र यहाँनिर अरू 2 वटा रुम तपाईँहरूलाई देखाउन पाएन किन भन्दाखेरि भाडामा दिनुभएको छ होइन त्यो भएर देखाउनु भएन तालचा लगाइएको छ यहाँले हेर्न सक्नुहुन्छ भोटे तालचा रहेको छ अब तपाईँलाई माथिल्लो तालामा लगेर जानेछु छतदेखि वरिपरिको सुन्दर भ्यू देखाउनेछु तपाईँहरूले सिडी हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले ग्रानाइट टायर युज गर्नुभएको छ अनि साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ र यहाँनिर तपाईँहरूले 3 वटा रुम पाउनुहुन्छ यो साइडमा 2 वटा रुम र यो साइडमा 1 रुम 3 वटा रुम रहेको छ सेम तलको साइजको यहाँ अहिले भाडामा दिनुभएको छ त्यो भएर भित्रतिर देखाउन पाएन यसै गरी अब म यो घरको माथि टपमा आइपुगेको छु है माथि टपमा आउँदा बित्तिकै यहाँनिर ओपन खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले यहाँनिर छतको वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ तलपट्टि हेर्नु त राम्रो खाले टाइल युज गर्नुभएको छ र यो साइडमा एउटा रुम बराबरको स्पेस पनि रहेको छ है तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ होइन एउटा रुम बराबरको स्पेस रहेको छ यति धेरै खुल्ला स्पेस रहेको छ
र यो अगाडिको सुन्दर भ्यू त हेरिहाल्नु भयो तपाईहरुले हैन खुल्ला स्पेस यहाँनिर मज्जाको रहेको छ भने यहाँनिर तपाईहरुले घाममा बसेर कपडाहरु धुन सक्नुहुन्छ है त मज्जाको ओपन स्पेस रहेको छ यहाँनिर धाराहरु राख्ने टक्क एकदमै मिलेको छ अब तपाईहरुले यहाँनिर यस्तो खाले यो प्लमको भराङ रहेको छ हैन टक टक चढेर माथि टपमा आइ सकेपछि यहाँनिर हेर्न पाउनुहुन्छ आनन्दको मज्जाको भ्यू त्यो भन्दा पहिला यहाँ तलपट्टि हेर्नुस् राम्रो खाले टाइल युज गर्नु भएको छ यहाँनिर हेर्नुस् मज्जाले बसेर कपडाहरु धुन सक्नुहुन्छ त्यहाँनिर एक ठाउँ भयो कपडा धुने ठाउँ यहाँनिर अर्को ठाउँ भयो है त डबल डबल ठाउँ पाउनुहुन्छ र यहाँ माथिपट्टि दुईवटा पानीको टंकी रहेको छ फिल्टर तलपट्टि देखिहाल्नु भयो है त यो गार्डन टाइपको स्पेस तरकारीहरु हेर्न सक्नुहुन्छ हरियाली एकदमै राम्रो छ र यो वरिपरिको सुन्दर भ्यू त स्पेशल नै हेर्न सक्नुहुन्छ किन भन्दाखेरि टक्क हाइटमा रहेको छ यो साइडदेखि हेर्न सक्नुहुन्छ मज्जाले छाटाले भ्यू र यो एयरपोर्टको मनोहर सिन त तपाईहरुले हेर्नै पाउनुहुन्छ घरको छतमा बसेर टक्क यो एयरपोर्टको दृश्य हैन प्लेन बसेको उडेको मज्जाले हेर्न सक्नुहुन्छ त्यो भन्दा पनि वरिपरिको भ्यू मज्जाले हेरिहाल्नु भयो बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा हाइटमा रहेको यो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ यस्तो दामी घर तपाईहरुले हेरिसक्नु भयो होला पक्कै पनि मन पर्यो होला मन नपर्ने त कुनै हुँदैन किन भन्दाखेरि यस्तो दामी लोकेसनमा चिटिक्कको यो सुन्दर घर रहेको छ हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर रहेको छ अब तपाईहरुलाई यो घरको बारेमा सर सम्पूर्ण जानकारी दिन चाहे है त टक्क तपाईहरु अगाडिपट्टि कोटेश्वर चोक रहेको छ हैन मदर भण्डारी पार्क अगाडिपट्टि रहेको छ यो 5.5 तलाको चिटिक्कको सुन्दर घर रहेको छ है यो घर नजिकै स्कूल कलेज अस्पताल लुकवाडीहरु बैंक फाइनान्स पुलिसको वडा कार्यालय सुपरमार्केट सबैको नजिकै सुविधा सम्पन्न रहेको ठाउँमा एकदमै दामी लोकेसनमा सेमी कमर्सियल घर बिक्रीमा रहेको छ अब तपाईलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे यो घरको लोकेसन रहेको छ काठमाडौँको महानगरपालिका वडा नम्बर 32 मा रहेको कोटेश्वर चोक नजिकै मदर भण्डारी पार्कको अगाडिपट्टि रहेको 2.5 आना क्षेत्रफलमा बनेको 5.5 तलाको घर रहेको छ यो घरमा टोटल 15 वटा रूम रहेको छ भने 5 वटा टोइलेट बाथरूम रहेको छ र एउटा गाडी पार्किङ स्पेस 2 वटा शटरको पनि स्पेस रहेको छ 26 फुट यो ठूलो पिच बाटोमा रहेको दक्षिण मोडाको ढलको निकास भइसकेको एकदमै राम्रो सुन्दर घर बिक्रीमा रहेको छ तपाईले यो घर किन्दै गर्दा 50 देखि 75 लाख सम्म सस्तो ब्याज दरमा लोनको पनि सुविधा रहेको छ यस्तो दामी घर तपाईले कुन ठाउँमा पाउनुहुन्छ यहाँनिर पाउनुहुन्छ अब यो घरको मूल्य पनि तपाईले सोच्नु भयो होला एकदमै महँगो होला 4 करोड 5 करोड हैन जम्मा 2 करोड 25 लाखमा तपाईले यो घर पाउनुहुन्छ मौकाको फाइदा उठाउनु होला भदनीले बताए अनुसार जस्ताको तस्तै तपाईलाई सम्पूर्ण जानकारी राखिसकेको छु पक्कै पनि मन पर्यो होला यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भन्ने नम्बर राखिसकेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझे कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद यहाँहरुको दिन समय राम्रोसँग जाओस् के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ अब ढुक्क हुनुहोस् जिम्मा हामीलाई दिनुहोस् तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ हामीले धेरै घर जग्गाहरु बिक्री गरिसकेका छौं हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्दिने छौं अनि छिटो भन्दा छिटो बिक्री हुनेछ या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टीपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ